तर गोदावरीको केटाहरू को को छ तिम्रो साथीहरू होइन अर्को बलि यस्तो थोडा लिएर आयो भने त महाकसम डिस्क्वालिफाई गरिदिन्छ है निम्साङ मैले भने मान है अर्को बलि यसरी चाहिँ आउने होइन प्लिज होइन यो थर्ड टाइम भइसक्यो होइन गोदावरीको केटाहरू यहीँ छ होला होइन केटाहरूलाई भन है है सरी दाइ होइन गोदावरीको केटाहरूलाई भन यस्तो तरिकाले आयो भने चाहिँ महाकसम डिस्क्वालिफाई गर्छु म है यो जजहरूले पनि के भन्दा मै गर्छु है अर्गनाइजर यहीँ छ म अहिले भन्छु अहिले चाहिँ तिमीलाई दिन्छु होइन तर यस्तो तरिकाले चाहिँ हुन्न है हाम्रो डिसेन्सी जान्छ कि त्यतिखेर ट्याबे ऱ्यापरहरू भन्छ मा ट्याबे होइन नि त हामी होइन रिस उठ्छ क्या मलाई अस्ति इज्जत गाछ फिर्ता लिन आएको म रक्सी गाँझ गोटी झुटो आरोप लागेको छ नसाको तल तल अल मल तल तल मैले नसाले होइन नसाले चाहिँ खाएको छ अकल नै छैन त कसरी मिल्छ पजल मन परी बोल्छु होइन असल हेर्न सकल भविष्य बदलिन्छ त वर्तमानलाई बदल अकल नै छैन त कसरी मिल्छ पजल सरकार त पेडा छैन भाग्य माने खप्परले बकर आएको तर कस्तो दिन्छ टक्करे चोखाएको चोखाएको छ मस्तिष्कमा असरे जीव त ट्यापे रहेछ हेर्न राम्रो नजरले कलाको कदर छैन रिस उठ्छ त नगरे कति छ कला कलाको कुरा नगर के खालुर्छ भने हातमा सट्टा अट्ठा नहरले झुकेर बोल्न पर्यो गोदावरी नहरले बोली अर्कै खेल सके अब गाह्रो छ नि